वेलकम टु टुडेज क्लास। आजको क्लासमा तपाईँहरूलाई स्वागत छ। आज मैले भनेको थिएँ तपाईँलाई अस्ति फङ्सनको बारेमा कुरा गर्छौँ भनेर। सो फङ्सन्सको बारेमा कुरा गर्नको लागि आज हामी हेरौँ फङ्सन्सको बारेमा के रहेछ भनेर पहिला अलिकति थ्योरी पढौँ, त्यसपछि बल्ल हामी चाहिँ फङ्सनको कुरा गरौँला है। सो थ्योरी पार्टमा चाहिँ हामी के पढ्छौँ भन्दाखेरि फङ्सन्स के हो त्यसको बारेमा पढ्छौँ। अनि फङ्सन्स किन चाहियो त, फङ्सन चाहिँ गर्दा के फाइदा हुन्छ, के बेफाइदा हुन्छ, त्यस्तो के छ यसको फिचर्सहरू पढ्छौँ। अनि त्यसपछि चाहिँ फङ्सन कसरी चाहिँ युज गर्ने, कसरी डिक्लेयर गर्ने, कसरी डिफाइन गर्ने भन्ने कुराहरू पढ्छौँ र कसरी युज गर्ने भन्ने कुरा एउटा इक्जाम्पल पनि हेर्छौँ है त। सो फङ्सनको बारेमा बेसिकल्ली यति कुराहरू जानिसकेपछि बाँकी बिस्तारै बिस्तारै हामी आगामी दिनहरूमा अझ अरू प्रब्लमहरू गर्दै जान्छौँ। त्यो प्रब्लमहरू गर्दै गइसकेपछि तपाईँहरूलाई फङ्सनको बारेमा कसरी युज गर्ने, कसरी बनाउने, कसरी चाहिँ युज गर्ने भन्ने कुराहरू आउँदै जान्छ। सो प्रब्लम स्क्रिनमा एक्चुली हेर्नुहोस्। सो तपाईँलाई फङ्सन भनेको के हो? फङ्सन इज अ सेट अफ स्टेटमेन्ट्स द्याट टेक इनपुट, डु सम स्पेसिफिक कम्पिटिसन एन्ड प्रोड्युस आउटपुट। फङ्सन भनेको ब्लक अफ कोड हो। जस्तै तपाईँले एउटा लोजिकल ब्लक अफ कोड छ, त्यो ब्लक अफ कोडमा चाहिँ तपाईँले चाहिँ एउटा सर्टन काम चाहिँ रिपिटेडली गर्नुपर्ने छ भने त्यो ब्लक अफ कोड बनाएर राख्नु भने त्यसलाई तपाईँले कल गरिरहनु पाउनुभयो। जतिचोटि कल गर्नुभयो त्यो कोड, त्यो ब्लक अफ कोड एक्जिक्युट हुन्छ र त्यसलाई नै हामी फङ्सन भन्छौँ है त। सो फङ्सन भनेको केही पनि होइन, त्यही हो द आइडिया। अब यहाँ आइडिया चाहिँ के हो भन्दाखेरि तपाईँले कमनली गरिरहने कामहरू चाहिँ त्यो एउटा ब्लक अफ कोड बनाएर राख्ने र त्यसलाई जेनरली कल गरिरहने। सो यसरी कल गरेर चाहिँ के भयो भन्दाखेरि तपाईँले 10 ठाउँमा त्यही काम गरिरहन्छ भने त्यही कोड तपाईँले फेरि कपी पेस्ट त गर्नु परेन नि त होइन, अथवा त्यही कोड रिराइट गर्नु परेन नि त। सो हामीले यहाँ के गरिरहेछौँ भन्दाखेरि रिडन्डेन्सी घटाइरहेछौँ, कोड रिपिटेसन घटाइरहेछौँ। सो कोड रिपिटेसन घटाइरहेछौँ। सो हामी जुन रिपिट भइरहेको कोड छ त्यो रिपिट भइरहेको कोडलाई चाहिँ त्यो रिपिट नहोस्, रिडन्डेन्ट नहोस्, ठाउँमा सेम चिज चाहिँ नदोहोऱ्याइरहौँ भन्ने हिसाबले चाहिँ एउटा ठाउँमा त्यो ब्लक अफ कोड लेख्ने र त्यसलाई हामी कल गर्ने काम गर्छौँ है। त्यसको लागि चाहिँ हो है त। सो त्यसमा चाहिँ कस्तोसम्म गर्न मिल्छ भन्दाखेरि तपाईँले डिफ्रेन्ट इनपुटलाई भ्यारी गर्ने, अनि त्यो इनपुटलाई भ्यारी गरेर पनि त्यो लोजिक चाहिँ सर्टन के लोजिक छ त्यो लोजिकमा त्यो इनपुट एक्जिक्युट हुन्छ र त्यसले हामीलाई सर्टन आउटपुट दिन्छ। सो यो पालि 5 र 10 को काम थियो भने अर्को पालि 15-20 को काम हुनसक्छ होइन, 25-30 को काम हुनसक्छ, जे पनि हुनसक्छ। सो तपाईँले इनपुटलाई भेरी गरेर पनि, इनपुटलाई डिफ्रेन्ट राखेर पनि तपाईँहरूले चाहिँ आउटपुट चाहिँ त्यही लोजिक एउटा ब्लक अफ कोडले चाहिँ त्यसमा अपरेट गरेर फेरि रिजल्ट निकाल्न सक्नुहुन्छ। त्यो हो भने त्यही चिज ठाउँमा लेखिनु पर्दैन। त्यसको हामी अहिले इक्जाम्पल गरौँ, त्यो इक्जाम्पल गरिसकेपछि तपाईँलाई प्रश्न हुन्छ है। सो त्यो प्रश्न हुन्छ एकचोटि फेरि प्रब्लम विन्डोमै जाउँ। प्रब्लम विन्डोमा ओके, तपाईँले यहाँ हेर्नुभयो भने वाइ डु वी निड फङ्सन, हामीलाई फङ्सन किन चाहियो त भन्ने कुरा छ। अब फङ्सन्स हेल्प अस इन रिड्युसिङ कोड रिडन्डेन्सी। मैले भनिहालेँ कोड त्यो दोहोऱ्याइरहेर लेखिरहनु पर्ने जुन कोड छ त्यसलाई हामीले घटाउने काम गर्छ। इफ फङ्सनालिटिज पर्फर्म एट मल्टिपल प्लेसेस इन सफ्टवेयर देन रादर राइटिङ द सेम कोड अगेन के हुन्छ भन्दाखेरि एक ठाउँमा मात्रै चेन्ज हुन्छ। यसले अर्को के फाइदा हुन्छ भन्दाखेरि तपाईँले मानौ भोलि गएर प्रोग्रामको लोजिक चेन्ज गर्नु पऱ्यो होइन, प्रोग्रामको लोजिक चेन्ज गर्नु पऱ्यो भने के गर्न सक्नुहुन्छ भन्दाखेरि त्यो जुन फङ्सन जहाँ लेख्नु भएको छ त्यो फङ्सन मात्रै चाहिँ के गर्ने, चेन्ज गर्ने। त्यो भएपछि के तपाईँ जहाँ त्यो फङ्सन कल गर्नु भएको छ जति पनि डाटाको लागि होइन, जेको लागि के हुन्छ त्यहाँ लोजिक इन्स्ट्यान्टली चेन्ज हुन्छ। त्यो भयो भने के हो, कोड मेन्टेनेबल भयो। भोलि तपाईँले अपडेटहरू गर्नु पऱ्यो, त्यसो गर्नु पऱ्यो एक ठाउँमा चेन्ज गरे पुग्यो नि त, नत्र भने 10 ठाउँमा चेन्ज गर्नुपर्ने हुन्छ। फेरि तपाईँलाई पनि थाहा हुँदैन कहाँ चेन्ज गर्नुपर्ने हुन्छ भनेर, किनभने तपाईँले त्यो कोड मानौ 6 महिना 1 वर्ष अगाडि लेख्नु भएको होला अरे, थाहा हुन्छ हुँदैन। तर यसरी तपाईँ फङ्सन्समा डिभाइड गर्नुभयो भने के हुन्छ भन्दाखेरि कोडलाई मेन्टेन गर्न सजिलो हुन्छ। र सी प्रोग्रामको एउटा मेन फिचर पनि हो, किन सी प्रोग्रामलाई हामीले प्रोसिड्युरल प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छौँ नि त। प्रोसिड्युरल प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको जुन प्रोग्रामको पार्टहरू छ त्यसलाई हामी प्रोसिड्युर अथवा फङ्सन्समा डिभाइड गर्ने, टुक्रा गर्ने। यो टुक्रा गरेको चाहिँ जुन फङ्सन छ यसलाई चाहिँ हामीले एकअर्काबाट कल गर्ने, यताउता गर्ने, त्यसरी नै चाहिँ प्रोग्राम बनाउने हो नि त होइन। सो मेन जिस्ट पनि सी प्रोग्रामको यही नै हो है त। सो अर्को भनेको फङ्सन्स मेक कोड मोडुलर होइन, भनेको एउटा सिङ्गल मोडुलमा डिभिजन गर्न मिल्छ भनेको। जस्तो इक्जाम्पल प्रिन्ट गर्ने एउटा फङ्सन होला, डिस्प्ले गर्ने एउटा फङ्सन होला, इनपुट दिने एउटा फङ्सन होला, क्यालकुलेसन गर्ने एउटा फङ्सन होला। यसरी छुट्टै मोडुलमा गर्नुभयो भने अब तपाईँले चाहिँ सर्टन एउटा मोडुल चाहिँ पछि अर्को ठाउँमा पनि युज गर्न मिल्छ क्या। सो युज गर्न मिल्छ मतलब कोड रियुजेबिलिटी पनि भयो। तपाईँले भोलि अर्को काहीँ प्रोग्राम लेख्नु पऱ्यो, त्यसमा चाहिँ तपाईँलाई यसको केही फिचर्सहरू चाहियो भने सो यु क्यान इजिली लाइक जस्ट कपी द्याट फङ्सन एन्ड देन स्टार्ट अपर है। अनि फङ्सन प्रोभाइड एब्स्ट्राक्सन, फर इक्जाम्पल ओके फङ्सनले के भन्छ, जस्तै तपाईँको मानौ कुनै पनि एउटा प्रोग्रामको लोजिक चाहिँ एकदमै गाह्रो छ, त्यो लोजिक चाहिँ तपाईँले इनकेस कतै देख्नुभयो भने त्यसले धेरै अप्ठ्यारो पार्न सक्छ या त्यसले कन्फ्युजन निम्त्याउन सक्छ भने तपाईँलाई त्यो चिज थाहा नभइकन सर्टेन चिज काम गरोस्, यो लोजिक मैले एकचोटि बुझेर आज इम्प्लिमेन्ट गरेँ, अब यसले यो चिज दिन्छ, यसले इनपुट यो लिन्छ, रिजल्ट यो दिन्छ, अनि यसले यसरी काम गर्छ, मतलब यसले यसरी काम गर्छ भन्ने मैले थाहा पाएर चाहिँ तपाईँले त्यो भोलि युज गर्न पाउनुभयो भने के हुन्छ भन्दाखेरि
तपाईलाई त्यो भित्रको इनर वर्किङसँग टेन्सन नै हुन्न के। सो भित्र त्यो फङ्सनले कसरी काम गर्छ टेन्सन भएन। जस्तै इक्जाम्पलको लागि प्रिन्टएफले कसरी काम गर्छ तपाईँलाई थाहा छ? थाहा छैन नि। तपाईँलाई के थाहा छ? प्रिन्टएफले एउटा यस्तो यस्तो चिज लिन्छ त्यस्तो यस्तो चिज देखाउँछ भन्ने चाहिँ थाहा छ। स्क्यानएफले कसरी काम गर्छ थाहा छ? थाहा छैन। तर स्क्यानएफले के गर्ने युज हुन्छ भने थाहा छ नि त। सो फङ्सन्सले एब्स्ट्र्याक्सन क्रिएट गर्छ भनेको चाहिँ एउटा तपाईँलाई चाहिँ मिडियम दिन्छ अनि मुनिपट्टिका जुन चाहिँ त्यो नीतिगीति भन्छ नि, जुन अलिक गाह्रो चिजहरू जुन तपाईँलाई देख्न नपरोस् भन्ने चिजहरू छ त्यसो देख्न नपर्ने चिजहरूलाई छोपिदिने काम गर्छ है त। सो यो भयो। अब फङ्सन डिक्लेयर कसरी गर्ने होइन, डिक्लेयर गर्न त पर्यो। फङ्सनको अब दुईवटा चिज बुझ्नुपर्छ तपाईँले। फङ्सन कसरी काम हुन्छ भने फङ्सनको हामीले तिनवटा पार्ट हेर्नुपर्छ। एउटा फङ्सन डिक्लेयर कसरी गर्ने, एउटा फङ्सन डिफाइन कसरी गर्ने र लास्टमा भनेको फङ्सन कसरी युज गर्ने भन्ने है त। सो फङ्सन डिक्लेयर कसरी गरिन्छ हेरौँ। डिक्लेयर गर्नको लागि सबभन्दा पहिला रिटर्न डाटा टाइप फङ्सन हेर्नुहोस् है कसरी दिउँ। सबभन्दा पहिला रिटर्न डाटा टाइप लेखिन्छ। रिटर्न डाटा टाइप यो जुन एउटै कलरको छ निलो कलरको, यसमा रिटर्न डाटा टाइप भने जस्तै यो फङ्सन एक्जिक्युट भइसकेपछि तपाईँलाई केही फिर्ता दिन्छ या दिँदैन। फिर्ता दिँदैन भने रिटर्न टाइप के भयो? भोइड। भोइड भनेको खाली, केही पनि फिर्ता दिँदैन, भोइड है। यदि त्यो फङ्सन तपाईँको फङ्सन जस्तै डिस्प्ले गर्ने फङ्सनले के हुन्छ भन्दाखेरि तपाईँको डाटा लिन्छ स्क्रिनमा देखाइदिने काम गर्छ, तर तपाईँलाई केही फिर्ता दिन्छ दिँदैन नि है त्यस्तो। तर क्यालकुलेसन गर्ने फङ्सन्सहरू पनि के भयो? क्यालकुलेसन गर्ने फङ्सनहरूमा चाहिँ तपाईँलाई दुईवटा केही भेरिएबल लिन्छ, त्यसमा क्यालकुलेसन गर्छ, तपाईँलाई रिजल्ट दिने काम गर्छ, ठिक छ। सो त्यस्तो काममा चाहिँ रिटर्न टाइप चाहियो। यदि रिटर्न टाइप हुँदैन भने त्यस्तो फङ्सनलाई हामीले कसरी डिफाइन गर्छौँ, डिक्लेयर गर्छौँ भन्दाखेरि भोइड लेख्छौँ है त। सो त्यो भयो रिटर्न डाटा टाइप। रिटर्न टाइपमा के हुनुभयो? भोइड हुने भयो। अब जे पनि हुन्छ भोइड, इन्ट, क्यार, तपाईँको चाहिँ एरे हुनसक्ला, पोइन्टर हुनसक्ला, पोइन्टर टु फङ्सन्स हुनसक्ला, स्ट्रक्चर्स हुनसक्ला, युनियन्स हुनसक्ला है, जे पनि हुनसक्छ। अनि फङ्सनको नाम लेख्ने अरे, फङ्सनको नाम के हो भनेर लेखिदिने। फङ्सनको नाम चाहिँ दुईवटा चिजमा चाहिँ मिनिमम पत्ता लगाउनु पर्ने, मिनिमम भनेर लेख्नु पर्यो नाम, अलिकति मिनिङफुल नाम चाहिँ हुनु पर्यो। तपाईँ नाम दिँदा चाहिँ ध्यान दिनु होला। मिनिङफुल नाम भयो भने तपाईँले फङ्सनले के काम गरिरहेको छ भने थाहा हुन्छ। त्यस्तै अर्को कुरा म्याक्सिमम हुनसक्ला, एभरेज हुनसक्ला है। फङ्सनको नाम चाहिँ अलिकति मिनिङफुल दिनु नाम। एउटा नाम फेरि यही हुनुपर्छ भन्ने त होइन होइन, तर आफूले बुझ्ने पनि त हुनु पर्यो नि, त्यसको लागि भनेको मैले। सो अनि त्यसपछि अब यो ब्राकेट जुन पेरेन्थेसिस छ यो एउटा ब्राकेट यहाँ छ हेर्नुहोस् तपाईँको, अर्को ब्राकेट यहाँ छ देख्नुभयो नि। सो यो दुईवटा ब्राकेटको बिचमा चाहिँ के हुने भयो भन्दाखेरि हाम्रो आर्गुमेन्ट्सहरू हुनुभयो भनेको फङ्सनले लिने इनपुट्सहरू, ठिक छ। त्यो फङ्सनले के इनपुट लिँदो रहेछ भने त्यो इनपुटको पनि चाहिँ डाटा टाइप के हो भनेर पहिला हामीले भन्नुपर्छ है। सो डाटा टाइप के हो भन्दाखेरि पहिले भनिदिनुपर्छ। सो डाटा टाइप भनेको चाहिँ तपाईँको इन्टिजर हो कि क्यारेक्टर हो कि के डाटा टाइप लिन्छ, अनि त्यसको आर्गुमेन्ट भेरिएबल। अब यो आर्गुमेन्ट भेरिएबल ARG1 ARG2 यहाँ मैले लेखेको छु। सो यति नै भनेर चाहिँ लिमिटेड छैन, तपाईँले एउटा, दुईवटा, पाँचवटा, 10वटा अथवा भेरिएबल आर्गुमेन्ट्स पनि दिनु मिल्छ। तर भेरिएबल आर्गुमेन्ट्सको कुरा अहिले नगरौँ, भेरिएबल आर्गुमेन्ट्स पछिका कुरा भए। तपाईँले भन्न खोजेको चाहिँ यहाँ तपाईँले एउटा, दुईवटा, पाँचवटा, 10वटा, लाखवटा कतिवटा दिने तपाईँले आर्गुमेन्ट्स, त्यतिवटा आर्गुमेन्ट्स पठाउन सक्नुहुन्छ। अनि यो आर्गुमेन्ट तपाईँले भित्र युज गर्न पाउनुहुन्छ फङ्सनमा, ठिक छ। सो ARG1 ARG2 भनेकोलाई युज गर्नु। अहिले हामी इक्जाम्पल हेरौँला कसरी युज गर्ने भनेर। अहिले तपाईँ रातिनु पर्दैन, तपाईँले यति मात्रै बुझ्नुहोस् कि हामीले फङ्सनको डिक्लेयर गर्दा कसरी गर्ने छ। सबभन्दा अगाडि रिटर्न डाटा टाइप। रिटर्न डाटा टाइप भनेको त्यो फङ्सनले के रिटर्न गर्छ, के फिर्ता दिन्छ भनेर हो। यदि त्यो फङ्सनले फिर्ता दिँदैन भने त्यो भोइड भयो, सक्यो, भोइड लेखिदिने होइन। त्यसले केही चिज दिन्छ, इन्टिजर दिन्छ भने इन्ट लेख्ने, फ्लोट दिन्छ भने फ्लोट लेख्ने, डबल दिन्छ भने डबल लेख्ने, क्यारेक्टर दिन्छ भने क्यारेक्टर लेख्ने, क्यारेक्टरको एरे दिन्छ भने क्यारेक्टरको एरे लेख्ने, क्यारेक्टरको पोइन्टर दिन्छ भने क्यारेक्टरको पोइन्टर लेख्ने, स्ट्रक्चर दिन्छ भने स्ट्रक्चर लेख्ने, वाट एभर त्यसले दिन्छ त्यो चिज हामीले लेख्छौँ। त्यस्तै अनि त्यसपछि के गर्छौँ भन्दाखेरि फङ्सनको नाम लेख्छौँ। नाम एउटा मिनिङफुल लेख्नुपर्छ भनेर मैले भने, मिनिङफुल लेख्ने कोसिस गर्नु होला। अनि त्यसपछि यो दुईवटा पेरेन्थेसिसको बिचमा यो ब्राकेट र यो ब्राकेटको बिचमा चाहिँ आर्गुमेन्टको कुरा गर्छौँ हामी, आर्गुमेन्ट दिन्छौँ है त। अनि यहाँनिर एउटा के छ भने जस्तै यो आर्गुमेन्टमा डाटा टाइप ARG1 भनेर आर्गुमेन्ट दिए नि, यो ARG1 यसमा चाहिँ नलेख्दा पनि फरक पर्दैन, तर लेख्दा पनि फरक पर्दैन है। सो अहिले लेख्नुपर्छ भन्ने बुझ्नुहोस्। अब पछि तपाईँ प्रयोग गर्दै जाँदा तपाईँहरू एक्सपर्ट हुँदै जानुहुन्छ। एक्सपर्ट हुँदै गएपछि त्यो नलेखे पनि फरक पर्दैन, ठिक छ। ल अहिलेलाई यति बुझ्नुहोस्। सो यसमा चाहिँ हामीले के लेखिरहेको छ त डिक्लेरेसनमा, डिटेल्स एबाउट वाट द नेम अफ फङ्सन, यो नेम हो, फङ्सनको नाम के हो, इज एन्ड वाट टाइप अफ डाटा इट रिटर्न्स, यसले के डाटा टाइप रिटर्न दिन्छ र आर्गुमेन्ट कतिवटा र कस्तो खाले आर्गुमेन्ट लिन्छ भन्ने कुरा हो। कतिवटा आर्गुमेन्ट भने एउटा, दुईवटा, पाँचवटा, लाखवटा मैले भने, लिमिट छैन है त। अनि कस्तो टाइपको इन्टिजर, अब फ्लोट, क्यारेक्टर, डबल जे पनि हुनसक्छ, अथवा युजर डिफाइन पनि हुनसक्छ, एरे हुनसक्छ, स्ट्रक्चर्स हुनसक्छ, युनियन हुनसक्छ होइन, जे पनि हुनसक्छ है त। अनि यो भनेको चाहिँ फङ्सनको ब्लु प्रिन्ट जस्तै हो, नक्सा मात्रै हो कि यो एक्चुअल इम्प्लिमेन्टेसन होइन। यसले फङ्सन कस्तो हुन्छ भनेर मात्रै भन्छ, फङ्सनले के गर्छ भनेर भन्दैन। अब के गर्छ भन्ने कुरा आउँछ।
के गर्छ भन्दाखेरि त्यो चाहिँ केले दिन्छ भन्दा फंक्सन डेफिनेसनले दिन्छ। अब फंक्सनलाई डिफाइन गर्नु पर्यो, फंक्सनको लोजिक लेख्नु पर्यो, त्यसलाई भन्छ हामीले फंक्सनले के गर्छ अथवा फंक्सनको डेफिनेसन। ठीक छ, ल डेफिनेसन हेर्नुभयो भने तपाईले फंक्सनको डेफिनेसनमा माथिकै सेम जुन डिक्लेरेसनमा लेख्नु भएको छ त्यही चीज तान्दिने, यो पछाडिको सेमिकोलन हटाउने। तपाईले एकदम ध्यान दिनु होला, डिक्लेरेसन र डेफिनेसनमा भनेको डिक्लेरेसन इज टर्मिनेटेड विथ सेमिकोलन, डेफिनेसन इज नट। डेफिनेसनमा यो फंक्सनको त्यो डिक्लेरेसनको पार्ट सेमिकोलन बिनाको ल्याइसकेपछि यो कर्ली ब्रेसेस राखिन्छ र कर्ली ब्रेसेसको बीचमा जे लेखिन्छ त्यो भनेको चाहिँ फंक्सनको बडी हो, भनेको फंक्सनले कसरी काम गर्छ भन्ने कुरा चाहिँ यहाँ लेख्ने हामीले। अब बुझ्नुभयो, यहाँनिर चाहिँ लेखिन्छ है त फंक्सनले। अहिले म एउटा फंक्सन गरेर देखाउँछु, त्यसपछि तपाईले अझ बुझ्नुहुन्छ। अहिलेलाई यति नै बुझ्नु होला। सो यसमा के भन्छ, डिस्क्राइब द लोजिक अफ हाउ द फंक्सन वर्क, फंक्सनले कसरी काम गर्छ त्यो लोजिक यहाँ डिस्क्राइब गरिन्छ हामी। अनि इट इज द एक्चुअल इम्प्लिमेन्टेसन अफ द वर्किङ अफ अ फंक्सन एन्ड अपरेसन अन डाटा, भनेको चाहिँ यसले चाहिँ एक्चुअल इम्प्लिमेन्टेसन कसरी गरिन्छ, फंक्सनले कसरी काम गर्छ भनेको एक्चुअल इम्प्लिमेन्टेसन चाहिँ यहाँ डेफिनेसनमा गरिन्छ, यो बुझ्नु होला। ल एउटा इक्जाम्पल हेरौँ नि त हैन, इक्जाम्पल हेरेपछि अझ राम्रो होला नि त। सो राइट अ फंक्सन टु फाइन्ड द म्याक्सिमम अफ 2 नम्बर्स, दुईटा नम्बरको म्याक्सिमम पत्ता लगाउनु पर्यो। ओके गुड। सो यसको लागि मैले तीनटा स्टेप भने, पहिला फंक्सन डिक्लेयर गर्ने, फंक्सन डिफाइन गर्ने र फंक्सन युज गर्ने। सो डिक्लेयर डिफाइन युज, डिक्लेयर डिफाइन युज, तीनटा स्टेप छ, डिक्लेयर डिफाइन युज। सो अब हामी सबभन्दा पहिला डिक्लेयर गरौँ। ओके, डिक्लेयर गर्ने क्रममा म भन्छु सबभन्दा पहिला दुईटा नम्बर भनेपछि ल इन्टिजरको गरौँ। ल अहिले हामी अरू टेन्सन नलिउँ है त, इन्टिजर मात्रै गरौँ। सो इन्टिजरको गर्दाखेरि मैले फंक्सनको नामबाट सोच्छु, म रिटर्न डाटा टाइप एकछिन जान्न, रिटर्न डाटा टाइप मैले खाली राखिदिएँ। ठिक छ, अहिले के पनि लेख्दिनँ। ल फंक्सनको नाम के हुन्छ त, म्याक्स मात्र लेखिदिन्छु सर्टकटमा, म्याक्स भन्नु म्याक्सिमम पत्ता लगाउने, अथवा फाइन्ड म्याक्स लेखिदिन्छु म, फाइन्ड म्याक्स। ठिक छ, सरी फाइन्ड म्याक्स। र यसले आर्गुमेन्ट के लिन्छ, दुईटा नम्बर लिनु पर्यो भनेपछि इन्ट num1 कमा इन्ट num2। ल दुईटा नम्बर लिने, हेर्नुहोस् त num1 र num2 लियो। यसले के दिनु पर्यो त मलाई भन्दाखेरि दुईटा नम्बर मध्ये कुन चाहिँ ठुलो फिर्ता दिनु पर्यो नि त, रिटर्न गर्नु पर्यो नि त। भनेपछि यसले इन्टिजरै रिटर्न गर्दैछ। यो दुईटा मध्ये num1 र num2 मध्ये कुन चाहिँ ठुलो त्यो रिटर्न गर्नु पर्यो भनेपछि num1 पनि इन्ट num2 पनि इन्ट, र मलाई अब के फिर्ता चाहियो, इन्ट नै फिर्ता चाहियो, त्यही भएर मैले यहाँ इन्ट लेखेँ। ठिक छ, सो इन्ट फाइन्ड म्याक्स इन्ट num1 इन्ट num2 सेमिकोलन, यो के भयो, डिक्लेयर भयो। डिफाइन गरौँ। डिफाइन गर्दाखेरि मैले अघि भने यही डिक्लेरेसनकै कुरा सेमिकोलन बाहेकको कुरा चाहिँ मैले यहाँ लेख्नु पर्दैन हुन्छ। सेमिकोलन बाहेकको कुरा मैले लेख्छु, त्यसपछि यो दुईटा ब्रेसेस दिन्छु, दिइसके। अब यहाँनिर चाहिँ म यसको काम कसरी गर्छ भन्ने कुरा लेख्छु। अब तपाईले म्याक्सिमम पत्ता लगाउनलाई त तपाईलाई पनि थाहा छ, म्याक्सिमम पत्ता लगाउनलाई के गर्नुपर्छ भनेर। म्याक्सिमम पत्ता लगाउनलाई सिम्पल छ, म्याक्सिमम पत्ता लगाउनु भनेको तपाईले इफ num1 इज इक्वल टु num2 भयो भने के गर्ने, एउटा कन्डिसन, के गर्ने, अनि एल्स इफ num1 इज ग्रेटर देन num2 भयो भने के गर्ने, अनि लास्टमा चाहिँ एल्स को कन्डिसनमा के गर्ने, एल्स भनेको चाहिँ अनि त्यो दुईटै कन्डिसन सेटिस्फाई भयो भने के गर्ने है त। सो ओके, यदि num1 र num2 बराबर भने के रिटर्न गर्ने, म रिटर्न -1 गरिदिन्छु ताकि -1 आयो भने चाहिँ नम्बर बराबर छ भने थाहा होस् भनेर है त। ठिक छ, एल्स के रिटर्न गर्ने, रिटर्न num1 ठुलो भयो भने num1 म्याक्स हो नि त, num1 रिटर्न गरिदिने। अरू केही पनि केस भएन भने के गर्ने, रिटर्न num2 गरिदिने, सिम्पल। ल हेर्नुहोस् त, नम्बर 1 र नम्बर 2 बराबर भयो भने एउटा मैले कोड पठाएँ, यो कोडको आधारमा मलाई नम्बर 1 र नम्बर 2 बराबर छ भने थाहा हुन्छ, म रिटर्न 0 गरिदिन्छु। ठिक छ, 0 गरिदिएँ। ठिक छ, 0 गरिदिएँ, 0 आयो भने num1 र num2 बराबर छ भन्ने मैले थाहा पाउँछु ल यो लोजिकबाट। अनि यदि नम्बर 1 चाहिँ नम्बर 2 भन्दा ठुलो छ भने नम्बर 1 हो नि त म्याक्स भनेको, त्यही भएर मैले नम्बर 1 रिटर्न गरेँ, नभए चाहिँ नम्बर 2। सो यो बडीमा के भयो भन्दा डिफाइन भयो। ल ओके, यति पार्ट भइसकेपछि हामी एकचोटि डेफसी प्लस प्लस जाउँ। सो डेफसी प्लस प्लसको डेफसी प्लस प्लस जाउँ। डेफसी प्लस प्लस स्क्रिन आयो होला तपाईँको स्कुलमा। ओके, डेफसी प्लस प्लसमा गएर अब अहिले भर्खर लेखेका कोड कपी गरौँ है त। जस्तै यो एउटा लाइन थियो कपी, मैले के गरेँ, डिक्लेयर गरेको। सबभन्दा पहिला म स्केलेटन लेख्छु, इन्क्लुड गरेँ, त्यसपछि इन्ट मेन गरेँ,
रिटर्न 1 गरे। ल यहाँनिर मलाई सबभन्दा माथि के गर्नु पर्यो थियो, फंक्सन डिक्लेयर गरेको। यो के हो त, यो फंक्सन डिक्लेरेसन। ठीक छ, अब मलाई फंक्सन डिक्लेयर गरेपछि फंक्सन डिफाइन पनि गर्नु पर्यो। मैले यहाँ डिफाइन गर्न पनि सक्छु, मेन भन्दा मुनि आएर डिफाइन पनि गर्न सक्छु है त, त्यसमा समस्या भएन। ल म यहाँ तल गरिदिन्छु है त, यहाँनिर गएर फंक्सन डेफिनेसन भनेर राख्दिए। ठीक छ, इन्ट यही माथिको कुरा फाइन्ड म्याक्स एकचोटि यसो गरौँ न त, अघि मैले लेखिसकेको छु नि हैन, यही कपी गरौँ न। यहाँ छ नि मसँग हैन, मैले वर्डमै यहाँ लेखिरहेको थिएँ तपाईहरुलाई स्क्रिनमा, अघिको त्यसमा लेखेको कुराहरू त्यही कपी गरेर ल्याएर यहाँनिर ल्याएर म पेस्ट गर्छु। ल हेर्नुस् त, यो इफ क्यापिटल भएछ, आइएफ हुन्छ है। ल अघिको मैले जुन उतापट्टिको विन्डोको थियो, उतापट्टिको विन्डोको कुराहरू कपी गरेर ल्याएँ। ठीक छ, सो यहाँसम्म सबै काम भयो। सबै काम भइसकेपछि अब के गर्नु पर्यो भन्दाखेरि मैले युज गर्नु पर्यो। अब युज गर्ने कहाँ भन्दाखेरि मेन फंक्सनमा अथवा अरू कुनै फंक्सनमा युज गर्ने। अब युज गर्नलाई म पहिला सबभन्दा पहिला के गर्छु, इन्ट ए र बी भन्ने दुईटा मैले डिफाइन गरेँ, अनि प्रिन्ट एफ युजरसँग नम्बर माग्छु, इन्टर 2 नम्बर्स भने यहाँ 2 नम्बर्समा स्क्यान एफ %d गरे, कमा एन्ड ए कमा एन्ड बी गरे भनेपछि दुईटा नम्बर मैले लिए। अब मलाई फंक्सनमा पठाएर रिजल्ट निकाल्नु पर्यो भनेपछि रिजल्ट पनि चाहियो नि त हैन, अथवा रिजल्टको नाममा म्याक्स लेखिदिन्छु। ल म्याक्स, अब यहाँनिर म के गर्छु, म्याक्स इक्वल टु फंक्सन कल गर्दैछु। हेर्नु, किन यो फंक्सनले के दिन्छ, इन्ट रिटर्न गर्छ। त्यही भएर यो इन्ट होल्ड गर्नलाई, इन्टिजर होल्ड गर्न मलाई के चाहिन्छ, एउटा भेरिएबल म्याक्स भन्ने भेरिएबल चाहिन्छ। सो म्याक्स भन्ने भेरिएबल मैले युज गरिरहेको छु। एकदम ठिक छ यहाँसम्म। सो म्याक्स भन्ने भेरिएबलमा इन्टिजर आउँछ। के कुन फंक्सनले ल्याउँछ त, फाइन्ड म्याक्सले लिएर आउँछ। फाइन्ड म्याक्सले कुन दुईटा नम्बरमा म्याक्सिमम पत्ता लगाउने हो, ए र बी मा। ओके, सो ए र बी मा पत्ता लगाइदिन्छ, म्याक्समा आउँछ। अब म्याक्समा 0 आयो भने त के छ नि, इफ म्याक्स इक्वल टु 0 हो भने चाहिँ प्रिन्ट एफ नम्बर्स आर इक्वल मैले प्रिन्ट गरिदिन्छु। नभए भने चाहिँ के गरिदिन्छु, एल्स चाहिँ के गरिदिन्छु, प्रिन्ट एफ द म्याक्स अमोङ बोथ इज %d, कुन चाहिँ म्याक्स हो त्यो प्रिन्ट गरिदिन्छु। के हो त म्याक्स भनेको, म्याक्स हो। ओके, सो प्रिन्ट गरिदिएँ। अब यसले के दिनुभयो भन्दाखेरि त्यो म्याक्सिमम नम्बर कुन हो प्रिन्ट गरिदिने भयो। ल यति भइसकेपछि हामीले युज पनि गऱ्यौँ हैन। युज गरेको लाइन हेर्नु त, लाइन नम्बर 11 तपाईँले देखिरहनु भएको छ। सो लाइन नम्बर 11 मा तपाईँले हेर्नुभयो भने यस लाइन नम्बर 11 म्याक्स इक्वल टु फाइन्ड म्याक्स, यही नामले मैले कल गरेँ, दुईटा आर्गुमेन्ट पास गरेँ। यो दुईटा आर्गुमेन्ट पास गरेर आएको जुन रिजल्ट रिटर्न गर्यो, त्यो रिटर्न गरेकोलाई म्याक्समा स्टोर गरेँ। ठिक छ, यस ग्रेट। अब एकचोटि यसलाई एक्जिक्युट गरेर यसलाई सेभ गरौँ। फाइल मैले सेभ गर्दैछु है। सेभ गर्दा फेरि सेभ टाइपमा सी गर्छु, अनि यसमा गएर म्याक्स फाइन्ड म्याक्स भनेर प्रोग्रामको नाम दिन्छु। ल अब यसलाई मैले एक्जिक्युटमा गएर कम्पाइल गरेँ। कम्पाइल गरेँ भने तपाईँले हेर्नु होला त्यहाँनिर के भन्यो भन्दाखेरि इन फंक्सन मेन स्ल्यास एन क्यापिटल भएछ नि त, स्ल्यास एन भएन नि त यहाँनिर, स्ल्यास एन। ल अब त्यसपछि एक्जिक्युटमा गएर कम्पाइल। ल हेर्नुहोस् त, इरर्स 0 वार्निङ 0। ठिक छ, इरर्स 0 वार्निङ 0 आइरहेछ है, इरर्स 0 वार्निङ 0 आइरहेछ। ओके गुड। अब हामीले के गर्छौँ भन्दाखेरि यसलाई रन गरेर हेर्छौँ। एक्जिक्युटमा गएर रन गरेर तपाईँलाई रन स्क्रिन। ओके, इन्टर 2 नम्बर्स भनिरहेछ, मैले सेम नम्बर दिउँ है त, 10 र 10 दिएँ मैले। के भने नम्बर्स आर इक्वल भने, त्यही भएर म्याक्सिमम पत्ता लगाउन सकिँदैन, दुईटा नम्बर सेम हो है। मैले एकछिन युज गरिरहेको छु। सो तपाईँहरूले देखिहाल्नु भयो। फेरि हामी कोडमा जाउँ। कोडमा गइसकेपछि अब फेरि एकचोटि कोडलाई रन गरेर हेरौँ। एक्जिक्युटमा गएर रन गरेँ। रन गरिसकेपछि तपाईँको हामी रन विन्डोमा जाउँ। रन विन्डोमा जाँदाखेरि ओके, सो रन विन्डो आइरहेछ तपाईँकोमा। सो इन्टर 2 नम्बर्स भन्यो। इन्टर 2 नम्बर्समा मैले 56 र 12 पठाएँ। हेर्नुहोस् त, द म्याक्स अमङ बोथ इज 56 काम गर्यो। सो फंक्सनले यसरी काम गर्छ। अब तपाईँले जति नम्बर पठाउनुहोस्, तपाईँले आफूले जस्तै इक्जाम्पल 56 12 मा कुन चाहिँ ठुलो, 56 ठुलो, अरू बनाउनुहोस्, जे पठाए पनि के गर्छ, यही एउटै फंक्सनले चाहिँ तपाईँको काम गर्छ। सो अर्को एउटा फंक्सनको युज गरौँ, हेरौँ है त। जस्तै इक्जाम्पलको लागि मलाई चाहिँ फाइल मैले न्यू गर्छु, सोर्स गर्छु। हामी सीमा जाउँ, डेफ C++ को स्क्रिनमा जाउँ। डेफ C++ को स्क्रिन तपाईँहरूले आइरहेछ होला। डेफ C++ को स्क्रिन, डेफ C++ को स्क्रिनमा अब म के गर्छु भन्दाखेरि स्क्रिप्ट लेख्छु। इन्ट मेन
रिटर्न 1 है। अब मैले यस्तो प्रोग्राम लेख्नु पर्यो कि जसले चाहिँ मैले चाहिँ जुन प्रोग्राममा चाहिँ एउटा स्ट्रिङ र नम्बर पठाए भने मैले जति नम्बर पठाउँछु त्यति नै चोटि त्यो स्ट्रिङ चाहिँ प्रिन्ट गरिदियोस्। जस्तै 5 निरज अनि 5 पठाए भने 5 चोटि निरज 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 प्रिन्ट गर्नु पर्यो क्या, त्यस्तो है त। ल त्यसको लागि के त्यसले के रिटर्न गर्छ, डिस्प्ले मात्रै गर्ने हो। डिस्प्ले गरेन भनेपछि त केही पनि फिर्ता दिँदैन नि है। सो अघि मैले भनेको थिएँ केही पनि फिर्ता दिँदैन भने डाटा टाइप के युज गर्नु पर्यो, रिटर्न डाटा टाइप। भेरी गुड, भोइड डिस्प्ले भन्ने फङ्सन, ठिक छ। नाम है डिस्प्ले सजिलो हुन्छ नि त, डिस्प्ले ए देखाउने रहेछ भने बुझिन्छ नि त। डिस्प्ले नेम गरिदिउँ न होइन, डिस्प्ले अन्डरस्कोर नेम गरौँ अझ राम्रो बुझिन्छ नि। यसले आर्गुमेन्ट के लिन्छ, सबभन्दा पहिला के लिन्छ, एरे अफ क्यारेक्टर्स, क्यारेक्टर, किनभने मेरो नाम स्टोर गर्नु पर्यो नि, क्यार नेम नेम ओके कमा एरे अफ क्यारेक्टर पछि अर्को के गर्ला त, नम्बर अफ टाइम्स कति प्रिन्ट गर्ने होइन त। भेरी गुड, सो आइएनटी टाइम्स। यो मैले के अरे फङ्सन डिफाइन गरे हो त होइन, डिक्लेयर मात्रै गरेको होइन, यहाँ डिक्लेयर मात्रै डिफाइन गरेको छैन। डिफाइन भनेको वर्किङ लेख्ने हो, यो मैले वर्किङ होइन, यो फङ्सन कस्तो हुन्छ, यसको प्रारूप कस्तो हुन्छ भन्ने मात्रै बताइरहेको छु। सो मेन प्रोग्राममा चाहिँ के लेखौँ भन्दाखेरि ARR1 इन्ट एन गरौँ है। अब मागौँ प्रिन्ट एफ युजरसँग इन्टर अ स्ट्रिङ भने मैले, ठिक छ। गेट्स है ARR1। सो ARR1 को साइज दिनु पर्यो मैले 15 गरिदिएँ। अनि PRINTF इन्टर हाउ मेनी टाइम्स भनिदिएँ मैले। अनि स्क्यानएफ %d कमा एन्ड एन एनमा लिएँ, ठिक छ। अब मैले यो फङ्सन कल गर्नु पर्यो। यो फङ्सन कल गर्नलाई के गर्नु पर्यो भन्दाखेरि यसले रिटर्न केही पनि दिँदैन, फिर्ता दिँदैन भनेपछि केमा कलेक्ट गर्नु पर्यो नि त्यसको रिजल्ट केही पनि आउँदैन त, किन कलेक्ट गर्ने। सो सिधै फङ्सनको नाम कल गरिदिने, डिस्प्ले अन्डरस्कोर नेम। यस, डिस्प्ले अन्डरस्कोर नेम गरेर यहाँ एरे दिनु पर्यो नामको। नाम हाम्रो कुनमा स्टोर छ, ARR1 मा। भेरी गुड, ओके सरी यसमा ब्र्याकेट हुन्छ, ARR1 मा स्टोर हुन्छ। र ARR1 मा स्टोर भइसकेपछि सो एरेको नाम ARR1 मा हाम्रो स्ट्रिङ स्टोर छ, त्यो भएर ARR1 दिए। अब कतिचोटि भन्ने केमा स्टोर छ, एनमा छ नि त होइन। सो एन, ठिक छ। यति गरिसकेपछि मेरो फङ्सन कल भयो र फङ्सन त्यसले नै डिस्प्ले गरिहाल्छ, अरू मैले के गर्नु पर्दैन। अब यो फङ्सनको मेन अपरेसन त के हो भनेर डिफाइन त गर्नु पऱ्यो नि त। कसरी काम गर्छ थाहा छ हामीलाई, थाहा छैन नि। सो कसरी काम गर्छ भनेको डिफाइन गरौँ। मैले भनेको थिएँ डिफाइन गर्नको लागि यो माथिको जे छ डिक्लेरेसन त्यही नै ल्याएर कपी पेस्ट गर्ने, सेमिकोलन हटाउने र यो दुईटा ब्र्याकेट कर्ली ब्र्याकेटको भित्र यसको वर्किङ लेख्ने। वर्किङको लागि म लुप चलाउँछु, फर I इक्वल टु 0 देखि I इज लेस देन टाइम्ससम्म। यहाँ टाइम्समा आयो, त्यो एन चाहिँ यहाँ टाइम्समा आउँछ है, त्यो एन यहाँ टाइम्समा आएर कपी हुन्छ र उताको ARR चाहिँ नेममा आएर कपी हुन्छ है त। I इज लेस देन टाइम्स I प्लस प्लस गरेँ। सो लुप बनाएँ, PRINTF प्रिन्टएफ %s नेम। ओके, सो नेम मैले प्रिन्ट गरिदिएँ। अब यसलाई एकचोटि फाइल सेभ गरेर सेभ गरेँ मैले, ARR PER भनेर लेखिदिएँ होइन, जे नाम लेखेँ पनि एउटा। अनि सी सोर्स सेभ। अब कम्पाइल गरेर हेर्नुहोस्, सेमिकोलनहरू कतै बिग्रियो होला। ARR1 15 ARR1 गेट्स ARR1 इन फङ्सन मेन इरर एक्सपेक्टेड। ओके ओके मिस्टेक यहाँनिर के भएछ, यहाँ सेमिकोलन अनि यस्तो हो नि त, इन्डियन हो, सरी। सो एक्जिक्युटमा गएर कम्पाइल सेमिकोलन एक्सपेक्टेड, यहाँनिर पनि सेमिकोलन बिर्सिएछ, ठिकै छ। सो एक्जिक्युटमा गएर कम्पाइल। सो हेर्नुहोस् कम्पाइल इरर 0 वार्निङ 0। सो इरर 0 वार्निङ 0 भइसकेपछि हामी एकचोटि चाहिँ के गरौँ भन्दाखेरि रन विन्डोमा यसलाई रन गरेर हेरौँ, रन गरौँ। सो हामी रन विन्डो जाउँ। सो तपाईँहरू चाहिँ के गर्नुहोस् भन्दाखेरि रन विन्डो हेर्नु होला। रन विन्डोमा हेर्नु इन्टर स्ट्रिङ आइरहेछ, इन्टर स्ट्रिङमा निरज आइरहेछ। हाउ मेनी टाइम्स भन्दा 10 टाइम्स। ओके भयो नि, के भयो भने निरज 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 यहाँ 10 चोटि प्रिन्ट भयो। सो मैले लाइन ब्रेक छुटाएको छु, लाइन ब्रेक पनि गरेर हेरौँ एकचोटि। सो लाइन ब्रेक गरेर हेरौँ, लाइन ब्रेक गरेर हेर्ने हो भने %s
/n। ओके, सो यसलाई फेरि मैले कम्पाइल एन्ड रन गरेँ र म रन स्क्रिनमा गएँ। सो मैले नाम एकछिनलाई रोजिना दिएँ, इन्टर हार्मोनी टाइम्स 10 गरेँ भने हेर्नुहोस् त 1 2 3 4 5 6 7 8 9 10 10चोटि रोजिना प्रिन्ट भयो। सो यसमा अब तपाईँले यो प्रोग्राममा के भयो, मोडुलर भयो। लुप डिफ्रेन्ट डिफ्रेन्ट लेख्नु पर्दैन, एउटै लुपमा चाहिँ तपाईँले के गर्न सक्नुभयो भन्दाखेरि एउटै लुपमा चाहिँ तपाईँले यसलाई फेरि रन गरौँ, एकचोटि रन गर्नुभयो। अब मलाई चाहिँ 8चोटि मात्रै प्रिन्ट गर्नु छ, हरि प्रिन्ट गर्नु छ भने चाहिँ के भन्दाखेरि 8चोटि मात्रै हरि प्रिन्ट गर्न पनि सक्नुभयो। सो 8चोटि हरि प्रिन्ट गर्नलाई यहाँ हरि लेख्नुभयो, यहाँ 8 लेख्नुभयो, ल हेर्नुहोस् त 8चोटि प्रिन्ट भयो। सो कति मोडुलर भयो है। त्यस्तो मोडुलर बनाउनलाई चाहिँ यसले एकदमै सहयोग गर्छ। सो तपाईँहरूले हेरिहाल्नुभयो, आज हामी फङ्सनको इन्ट्रोडक्सन पढ्यौँ। इन्ट्रोडक्सन फङ्सन भने के हो, फङ्सन किन आवश्यक छ, फङ्सनले के काम गर्छ, कसरी काम गर्छ, फङ्सनको 3टा चिज के हो भनेको, डिक्लेरेसन भनेको के हो, डिफिनेसन भनेको के हो र युज कसरी गर्ने भन्ने कुरा पढ्यौँ। फङ्सनको डिक्लेरेसनमा रिटर्न डाटा टाइप हुन्छ, रिटर्न डाटा टाइप भोइड पनि हुनसक्छ, अरू पनि हुनसक्छ भन्ने कुराहरू पढ्यौँ। फङ्सनको नाम एकदम मिनिङफुल बनाउनुपर्छ भन्ने पनि पढ्यौँ है। अरू के पढ्यौँ, अनि फङ्सनभित्र आर्गुमेन्ट चाहिँ भेरिएबल नम्बर अफ आर्गुमेन्ट हुनसक्छ, जति पनि आर्गुमेन्ट हुनसक्छ, एउटा दुईवटा लाखवटा जतिवटा पनि हुनसक्छ भन्ने पढ्यौँ। र फङ्सन हामीले दुईवटा फङ्सन क्रिएट गरेर पनि एउटा भोइड रिटर्न गर्ने फङ्सन, एउटा चाहिँ इन्टिजर रिटर्न गर्ने फङ्सन, जसले चाहिँ म्याक्सिमम दुईवटा नम्बरको म्याक्सिमम पत्ता लगाउँथ्यो, अनि एउटा चाहिँ प्रिन्ट गर्थ्यो। हामीलाई 5चोटि 10चोटि कतिचोटि प्रिन्ट गर्नु होला त्यो प्रिन्ट गर्थ्यो है त। सो फङ्सनको बारेमा तपाईँहरूले बुझ्नुभयो है त। ओके, आजको लागि यति नै। सो आगामी क्लासमा हामी अझ फङ्सनहरू युज गरेर नयाँ नयाँ इक्जाम्पल्सहरू हेर्छौँ। सो च्यानल सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, केही कमेन्ट छ भने कमेन्ट पनि गर्नु होला, क्वेसन छ भने पनि कमेन्ट गर्नु होला, र साथीहरूलाई अरूलाई पनि सेयर गर्नु होला, र यो च्यानलको बारेमा बताउनु होला। सो आजको क्लासको लागि थ्याङ्क यू सो मच है, तपाईँहरूले धेरै टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।